नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। शीर्ष तहमा भएको छलफल सकारात्मक भएको भनेर बजारभरि टिप्पणी भइरहेको छ, तर के सकारात्मक पक्ष रह्यो त्यसको बारेमा अलिक कमै मात्र विवेचना भइरहेको छ। शीर्ष तहमा लामो समयपछि छलफल भयो र सहमति भएका विषयहरूलाई मस्यौदामा लैजाने एउटा सहमति भएको छ भनेर भनियो र सहमति भएका विषय चाहिँ के हुन् भनेर कुन कुरालाई शीर्ष नेतृत्वले मान्यो, यो कुरा अझै प्रष्ट हुन सकेको छैन, जसले गर्दा राजनीति अझै पनि धुमिल बनिरहेको छ र वार्ता संवाद फेरि सक्रिय हुन सकिरहेको छैन र अबको राजनीतिक यात्रा कस्तो हुन सक्छ र अब संविधान जारी गर्ने मिति चाहिँ कहिले। आज हामी मूलतः यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ रघुजी पन्त, स्वागत छ। धन्यवाद। लामो समयपछि चाहिँ शीर्ष तहको बैठक बस्यो र मस्यौदा गर्ने सहमति भएको विषयलाई भनेर बडा सकारात्मक सन्देश आयो। तपाईँले हेर्दाखेरि चाहिँ यो साह्रै धेरै हौसिनुपर्ने विषय हो कि होइन? होइन, म एकदम हौसिनुपर्ने स्थितिमा पुग्यौँ हामी भन्ने पनि मलाई लाग्दैन, तर जुन नकारात्मक परिस्थिति हामीले देखिरहेका थियौँ त्यसबाट चाहिँ सम्भवतः अलिकति सकारात्मक दिशातिर चाहिँ राजनीति जान लागेको हो कि भनेर आशा गर्ने ठाउँ छ। नकारात्मक भनेको चाहिँ कुन कुरा? जस्तो डेडलकको नमिलिरहेको होइन, विवादै मात्र बढिरहेको भन्ने एउटा अवस्था थियो नि, त्यो अवस्थाबाट चाहिँ अब हिजोको बैठकमा अब भनौँ सबभन्दा पछिल्लो बैठकमा चाहिँ नेताहरू संविधान चाहिँ सकेसम्म छिटो बनाऊ र सहमति भएका विषयहरूलाई मस्यौदामा पठाउँ अनि बाँकी विषयहरूमा सकारात्मक ढङ्गले छलफल गरेर छिटो संविधान बनाऊ भन्ने दिशातिर अग्रसर हुनु पनि अहिलेको अवस्थामा सकारात्मक कुरा नै हो। तर यति डेभलपमेन्ट हुनको लागि चाहिँ शीर्ष तहको भन्दा दोस्रो तहको नेताहरूको भूमिका साह्रै महत्त्वपूर्ण भयो भनेर चाहिँ भनिन्छ, हो यो? म त यस्तो ठान्दिनँ। हेर्नुहोस्, मलाई के निरन्तर छलफल गऱ्यौँ हामीले, त्यो पनि बिना आग्रह पूर्वाग्रह खुल्ला भएर त्यसो भन्ने त्यस्तो म देख्दिनँ। म किन देख्दिनँ भन्दाखेरि अहिलेसम्म होला उहाँले गरेको, अब किनभने कुराहरू यति विभिन्न कर्णरमा यति ठाउँमा यति धेरै कुराहरू भएको छ कि त्यसै विश्लेषण गर्न बाँकी छ। तर पनि के हो भन्दाखेरि हरेक पार्टीभित्र संविधान बनाउनुपर्छ भन्ने कुरामा जोड थियो। खास गरेर त्यो त बाहिरै पनि के देखेको थियो भन्दाखेरि माओवादीका नेताहरूले, कतिपय नेताहरूले सार्वजनिक रूपबाट पनि संविधान बनाउने कुरामा फरक मत राखेर पनि संविधान बनाउनुपर्छ भनेर त्यहाँभित्र विचार राखिरहेको कुरो सार्वजनिकै भएको थियो भन्दाखेरि स्वाभाविक रूपमा यो सक्रियताको पनि केही प्रभाव पर्यो होला। तर मूल कुरा भनेको यो जसरी आन्दोलनबाट अहिले खास उपलब्धि हासिल हुँदैन र सहमतिबाटै संविधान बनाउनुपर्छ भन्ने दिशामा प्रचण्डजी आउनुभयो नि, मलाई लाग्छ एउटा अहिलेको तात्कालिक राजनीतिक घटनामा यो एउटा सकारात्मक कुरा हो। उहाँले जुन परिस्थितिलाई रियलाइज गर्नुभयो त्यो वास्तवमा उहाँको लागि पनि र उहाँको पार्टीको लागि पनि र मुलुकको लागि पनि फलदायी छ। किनभने जुन दिन आम हडताल फिर्ता भयो त्यो दिनबाटै अलिकति सकारात्मक सन्देश चाहिँ त्यही दिनदेखि गयो। घटनाक्रम त त्यसलाई त सकारात्मक मान्नु पर्यो नि, किनभने त्योभन्दा अगाडि पनि पर्दाभित्र चाहिँ पर्दाभित्र त थुप्रै कुरा भइरहेको थिए होइन। नेपालको पोलिटिक्समा अब राष्ट्रिय शक्तिहरू पनि सक्रिय हुन्छन्, अन्तर्राष्ट्रिय शक्तिहरू पनि त्यो नदेखिने गरी भन्ने पनि छैन, देखिने गरी सक्रिय हुन्छन्। हामीले त अहिलेको सन्दर्भमा राष्ट्रिय शक्ति बढी सक्रिय भयो कि अन्तर्राष्ट्रिय शक्ति? मलाई लाग्छ राष्ट्रिय शक्ति नै बढी भयो होइन। अन्तर्राष्ट्रिय शक्तिहरूका आफ्नो कुरा भयो भने मूलतः प्रचण्डले के रियलाइज गर्नु, आन्दोलनबाट मुलुकलाई पनि उहाँको पार्टीलाई पनि उहाँलाई पनि फाइदा हुनेवाला थिएन र आम हडतालले झन् उहाँको जुन बाँकी बचेको साख पनि प्रभाव पनि कम गर्थ्यो र उहाँलाई नकारात्मक दिशातिर लैजान्थ्यो र उहाँप्रति जनताको विरोध जति बढ्ने सम्भावना थियो त्यसलाई चाहिँ उहाँले कमसेकम पहिलो दिनको आम हडतालबाटै ब्याक भएर त्यसलाई चाहिँ सच्याउनु भयो र संविधान बनाउने दिशातिर अग्रसर हुन त्यसले पनि अलिकति इन्भाइरोमेन्ट बनायो भन्ने मलाई लाग्छ र उहाँले आफ्नो कदम त्यो पछाडि सारेको पनि मलाई लाग्छ त्यो एउटा बुद्धिमत्तापूर्ण एउटा राम्रै कदम हो भन्ने मलाई लागेको छ। म के देख्छु भन्दाखेरि माओवादी बिना पनि संविधान बन्न सक्छ, संविधान सभामा त्यो कम्पोजिसन छँदैछ, तर माओवादीलाई पनि संविधानमा सहभागी बनाएर संविधान निर्माणको काममा उसलाई पनि सहभागी बनाएर लैजानु चाहिँ सबै दृष्टिकोणले महत्त्वपूर्ण हुन्छ। किन भन्दाखेरि 62-63को आन्दोलनको एउटा शक्ति अनेकौँ वैचारिक भड्काउका बावजुद पनि एउटा आन्दोलनकारी शक्ति संविधान जारी गर्नको लागि चाहिँ उसको अनुपस्थितिले असर गर्दैन, तर कार्यान्वयन गर्नको लागि त असर गर्छ नि होइन। मैले भने नि, किन भन्दाखेरि आन्दोलनकारी पनि शक्ति भएको र संविधान सभाको नारा उठाउने एउटा प्रमुख राजनीतिक शक्ति पनि भएको हुँदाखेरि यो संविधान निर्माणमा उसको सहभागिताको राजनीतिक अर्थ हुन्छ, त्यसको महत्त्व हुन्छ। त्यसैले यो संविधान निर्माणमा सम्भव भएसम्म उसलाई
एक हदसम्म लचिलो भएर पनि एमाले काङ्ग्रेसले संविधान निर्माणमा सहभागी बनाउनु जरुरी छ। तपाईँले सम्भव भएछ भन्ने जुन शब्द प्रयोग गर्नु पनि होइन, त्यसले चाहिँ सम्भव भएन भने छाडिदिउँ भन्ने पनि अर्थ आउने पनि होइन। होइन, पोलिटिक्समा तपाईँले म यो निरपेक्ष सहमतिको पक्षमा छैन। हेर्नुहोस् है, म आफ्ना कुरा प्रश्न राख्ने मान्छे हुँ। म सुरुदेखि मेरो प्रश्न अडान छ कुराहरूमा। सम्भव भएसम्म सहमति, जब सहमति सम्भव हुँदैन भने प्रक्रियामा 2/3 बनाउनुपर्छ भन्ने त मेरो सुरुदेखि अब यो सम्भव भने चाहिँ एजेन्डामा पनि एउटा सम्भव भएसम्म भन्ने शब्द लागू हुने भयो, अलि यो दलीय इक्वेसनमा पनि लागू हुने भयो होइन। त्यो त धेरै कुरामा लागू हुन्छ। मुख्य कुरा एजेन्डामा सहमति। संविधानको विषयमा जाँदा दलीय इक्वेसन भनेको त्यो तात्कालिक राजनीतिक लाभ हानिका कारणले पनि तलमाथि हुनसक्छ, फेरबदल हुनसक्छ। हामीले देखिरहेको छ नेपालको राजनीतिमा कोही कसैको स्थायी शत्रु पनि छैन, प्रतिद्वन्दी पनि छैन, मित्र पनि छैन होइन। छिनछिनमा महिनामा फेरिन्छ। त्यसैले त्यो चाहिँ त्यो शक्ति सन्तुलन प्रचण्डजी अलिक मित्र लाग्न थाल्यो तपाईँलाई। त्यो त्यस्तो पनि भएन, माने पोजिटिभ हुनु हो। किनभने हामी त्यो त होइन, मथर भएको छ, त्यसले स्वाभाविक रूपमा मथर भएको छैन। कन्फ्रन्टेसनतिर गइरहेको पोलिटिक्सलाई तर त्यसले तपाईँ त्यहाँ पनि विभाजन गर्नुभयो नि तपाईँले होइन। प्रचण्डजीलाई चाहिँ नजिक ल्याउनु भयो, अब विभिन्न कारणहरू होला नि त्यसका। तर त्यही मोर्चाभित्र रहेको मधेसी मोर्चा या भनौँ मधेस केन्द्रित राजनीति गर्ने दलहरूलाई चाहिँ फेरि बाहिर राखिदिनु भयो। होइन, अब कसैलाई संविधान निर्माणबाट बाहिर राख्ने होइन। हेर्नुहोस्, संविधान निर्माणमा सबैलाई सहभागी बनाउने हो, तर आफ्ना अप्राकृतिक, अस्वाभाविक र मुलुकलाई हित नगर्ने एजेन्डाहरू अगाडि सारेर यो शर्तमा कसैले संविधान बनाउनुपर्छ भनेर च्याखे थाप्छ र ब्ल्याकमेलिङ गर्छ भने त्यस्ता कुरालाई त स्वीकार्न सकिँदैन। अहिले बालुवाटारको पछिल्लो बैठक जुन बैठक बस्यो त्यो 3 दल विशुद्ध 3 दल बसेको हो नि त होइन, कि सत्ता पक्ष र विपक्षी मोर्चाको अध्यक्ष संयोजक बीच बसेको हो? यो त यस्तो हो नि, सत्ता पक्षका प्रमुख घटकहरू, 2 ठुला दलहरू, पहिलो र दोस्रो नम्बरका दलहरू र प्रमुख प्रतिपक्ष बसेको हो नि। मुख्य कुरा त्यही हो नि। तपाईँले संविधान सभामा अहिले मुलुकको यो आन्दोलनकारी शक्तिमा मुख्य को हो शक्ति भनेर त 62-63देखि विश्लेषण गर्ने 3टा शक्ति मुख्य हुन्, एमाले, काङ्ग्रेस र माओवादी नै हुन्। त्यसले स्वाभाविक रूपमा संविधान सभालाई कार्यान्वयनमा लैजाने शक्तिहरू पनि यिनीहरू। 63 पछिको आन्दोलनको एउटा अर्को शक्ति भनेको मधेस पनि त होइन? मधेस मात्र होइन, त्यो त थुप्रै शक्तिहरू छन् नि। त्यो तपाईँले त्यो विचार सरकारले गरेका सहमति हेर्नुहोस् न, एउटा सहमतिले अर्कोलाई काट्छ, अर्को सहमतिले अर्कोलाई काट्छ, कति सहमति गरेछ। अनि आन्दोलन मार्फत आएको होइन, अरू पनि आन्दोलन मार्फत आएका सहमतिहरू छन् नि। त्यो बेला विभिन्न आन्दोलनहरू छन्। पहिलो, दोस्रो र तेस्रो पार्टी बीच छलफल गरेर सहमति भएका विषय मस्यौदामा लैजाउँ, अरू विषयको लागि थप छलफल गरौँ भनेर छलफल गरिरहँदाखेरि होइन एक राउन्ड चाहिँ मधेसवादीहरूसँग छलफल गर्नुपर्छ भन्ने आएर विचार तपाईँहरूको? किन छलफल त भइरहेकै छ नि। उहाँहरूले त भन्नुभयो कि त्यस्तो खालको धोखाधडीपूर्ण निर्णय हामी मान्दैनौँ। छैन, कस्तो अब धोका नदिने भनेको कस्तो? उहाँहरूले के भने पोलिटिक्स भनेको कस्तो हुन्छ भने राजनीतिमा जनताले दलहरूको हैसियत, नेताहरूको हैसियत जनताले बनाइदिने हो होइन। पछिल्लो बालुवाटार बैठकको निर्णयलाई उपेन्द्र यादवको कमेन्ट त तपाईँले ख्याल गर्नुभयो होला नि? मैले ख्याल गरेँ। उपेन्द्र यादवजीले आफ्नो एजेन्डा अनुसार विचारहरू राख्नुहुन्छ, त्यो राख्ने स्वतन्त्रता उहाँलाई छ। त्यो आफ्नो एजेन्डालाई संविधान सभामा छलफलमा लैजानुहोस्, त्यो स्वतन्त्रता नै उहाँलाई छ। मतदानमा लैजानुहोस्, त्यो पनि स्वतन्त्र छ। तर कार्यान्वयन त 2/3ले अथवा 2/3भन्दा बढीले जसलाई स्वीकार छ हुने त्यही हो। त्यसैले मूल शक्ति भनेको एमाले, काङ्ग्रेस र माओवादी हो, र यो मधेसी शक्ति पनि हो। किन भन्दाखेरि यी 3टा पार्टीमा भएका मधेसी सांसदहरू यी मधेसी दलहरूमा भएका भन्दा 3 गुणाभन्दा बढ्दा छन्। अनि तिनीहरू चाहिँ मधेसी शक्ति होइनन्। एमालेको मान्छे जनकपुरबाट जितेर आछ, धनुषाबाट जितेर आछ, एमालेको मान्छे तराईका जिल्लाबाट जितेर आछ, रौतहटबाट जितेर आछ, बाराबाट जितेर आछ, कैलालीको मानि कञ्चनपुरबाट एमाले र काङ्ग्रेसका प्रतिनिधि जितेर आछन्, थारू जितेर आछन्, जनजाति जितेर आछन्, मधेसी जितेर आछन्। ती चाहिँ मधेसी होइनन्। उपेन्द्र यादव मात्रै मधेसीको प्रतिनिधित्व हो, महन्त मात्रै मधेसीको प्रतिनिधि हो, राजेन्द्र मात्रै महन्त मधेसको प्रतिनिधि हो। अब सबभन्दा धेरै भोट पाउने एमाले र काङ्ग्रेस त्यहाँ छन् मधेसबाट। अनि ती चाहिँ मधेसीका प्रतिनिधि नभएर यो उपेन्द्र यादव, महन्तजी र राजेन्द्रजीलाई मात्र मधेसीको प्रतिनिधि म चाहिँ ठान्दिनँ। अहिले त्यसो भए मेरो लागि मधेसी जनताको प्रतिनिधि भनेको शत्रुघ्न महतो हो। धनुषाबाट जितेर आउनु भएको छ, जनताको प्रत्यक्ष मत पाएर जितेर आउनु भएको छ। एमाले र काङ्ग्रेसका ती सांसदहरू के त्यत्तिकै दयामायाले आ हुन् र निर्वाचन लडेर जितेर आछन्? ती चाहिँ मधेसी जनताको प्रतिनिधि होइनन् भने हुन् कि? तर उहाँहरू चाहिँ यी स्वयं घोषित मधेसी नेताहरूको कुरा छोडिदिनुहोस्। उहाँहरू क्षेत्रीय पार्टी, क्षेत्रीय राजनीति मैले उहाँहरूको स्ट्रेन्थ थियो नि, हिजो स्ट्रेन्थ थियो, हामीले मानेको, अहिले पनि केही स्ट्रेन्थ छ, मानेकै छौँ। तर के भन्दाखेरि त उहाँहरू मात्रै मधेसी दलको प्रतिनिधि भनेर जुन भन्नुहुन्छ नि, यो दाबी गलत हो।
साँचो मधेसी दल, मधेस राष्ट्रवादी मधेसीहरू, नेपाललाई माया गर्ने मधेसीहरूको प्रतिनिधित्व एमालेका सांसदहरूले गर्छन्, काङ्ग्रेसका सांसदहरूले गर्छन्, माओवादीका सांसदहरू ती जितेर आएको छन्। प्रचण्डजी मधेसको प्रतिनिधि होइन। त्यसपछि अहिले यो 3 दल बसेर जुन छलफल गरियो नि, मधेसको लागि भनेर अलग्गै छलफल गरेर राख्न क्षेत्रीय पार्टीसँग पर्दैन? म त आवश्यकै ठान्दिनँ। किन भन्दाखेरि एमाले काङ्ग्रेसभित्र जति मधेसी सांसद छन् सबै मधेसी दलहरू एक ठाउँमा बसेर तुलना गरेर हेरौँ न। अनि ती जो मधेसका जनताबाट प्रत्यक्ष निर्वाचित भएर आएका एमाले काङ्ग्रेस र माओवादीमा रहेका सांसदहरू चाहिँ मधेसी मुलकै सांसदहरू, तराईकै प्रत्यक्ष मधेसी जनताको भोट पाएर आएका सांसदहरू चाहिँ जनताको प्रतिनिधि नहुने। अनि उपेन्द्र यादव हुने, हारेको महन्त ठाकुर हुने, राजेन्द्र महतो हुने, जितेको शत्रुघ्न महतो नहुने, कुन तर्क हो? त्यसैले प्रष्टै कुरा, एमाले काङ्ग्रेस र माओवादीले पनि मधेसको प्रतिनिधित्व गर्छन्। अब यहाँ उपेन्द्रको हित हुन्छ कि हुँदैन, महन्तको चुनाव क्षेत्रको इन्ट्रेस्ट पुरा हुन्छ कि हुँदैन, राजेन्द्र महतोको के इन्ट्रेस्ट छ त्यो पुरा गर्न लागेर त संविधान बन्दैन। त्यतातर्फ तपाईँहरू सोच्नुहुन्न? अब होइन, फ्लेक्सिबल ढङ्गले आउनुहुन्छ भने मेरो म त भनिहालेँ नि, एउटै दल भएको चित्रबहादुरजीलाई नि सकेसम्म संहिता मान्नुहुन्छ भने नमान्नु होला, तर चित्रबहादुरजीको नि सहमति आवश्यक छ भन्ने मान्छे म अब उपेन्द्र राजेन्द्रजीलाई पन्छौँ किन भन्छु? तर मान्नु त पर्यो नि। उहाँहरू के दाबी गर्नुहुन्छ? एकलौटी मधेसी दल हामी, म भन्छु त्यो वायात कुरा। उहाँहरूको पनि मान्नै नसक्ने कुरा त केही पनि रहेन नि होइन? हिजो चाहिँ सहमति गरेकै विषयहरू, सम्झौता गरेकै विषय कसरी मान्न सकिन्छ? उपेन्द्रजीले बोलेको सुनिराख्नु भएको छ, राजेन्द्रजीले बोलेको सुनिराख्नु भएको छ। उपेन्द्रजीले त एक मधेस एक प्रदेश न भन्नु, न एक मधेस एक प्रदेश मधेसको जनतालाई स्वीकारेको छ, न दुई मधेस एक दुई मधेस पनि नेपाल त्यहाँका मधेसका जनतालाई स्वीकार्य नहुने अवस्था आइसक्यो। मधेस बहुप्रदेशमा जान्छ। हेर्नुहोस्, अहिले म तपाईँलाई एउटा कुरा भनिरहेको छु, मुलुक संहितामा जाने क्रममा जाँदाखेरि होइन, भोलि संहिताबाट ब्याक भयो भने म भन्न सक्दिनँ, तर संहितामा गयो भने मधेसमा 2 प्रदेश मात्रै रहँदैन। मधेसका जनताले आफ्नो स्वाभिमान, आफ्नो समृद्धि, आफ्नो सफलताको लागि आफू अनुकूलका प्रदेशहरू माग गर्छन् र त्यस्तो भनेको म अहिले भनिदिन्छु बहुप्रदेश त्यो हुन्छ। त्यो भनेको 2भन्दा बढी, 2 त अहिले मधेस सबैमा, यो त उपेन्द्रले मानेकै छ, राजेन्द्रले पनि मानेको छ। भोलि मधेसमा 2 प्रदेश उहाँले मान्नु भएको छ, मानिसक्नु भएको छ नि। तपाईँले भनेको चाहिँ बहुप्रदेश भनेको 2भन्दा पनि बढी। अहिले दलहरूले 2 प्रदेशमा मात्रै सहमति गरे पनि राख्नुहोस्, मधेसमा 3-4 प्रदेशमा मधेस जान्छ। तपाईँ 50% भन्दा बढी जनसङ्ख्या भएको मधेसमा 2टा मात्र प्रदेश, अनि त्योभन्दा त्यति नै जनसङ्ख्या भएको पहाडमा चाहिँ 5वटा 6वटा प्रदेश, त्यो पनि मधेससँग नजोड्ने कुन तर्कमा? तर्क हुनु पऱ्यो नि, आधार हुनु पऱ्यो नि। संहिता के को लागि चाहिएको? संहिता समृद्धिको लागि चाहिएको, राष्ट्रको सबलीकरणको लागि चाहिएको, जनताको समृद्धिको लागि चाहिएको भने उत्तर दक्षिण चिन्नुपर्छ। सम्भव भएसम्म उत्तर दक्षिण जोडिएका प्रदेशहरू बनाउनुपर्छ। उहाँहरूको जुन पूर्व पश्चिमको जुन जनताले स्वीकारेको छैन, कसले स्वीकारेको छ? त्यसो भएदेखि एउटा मधेसको कुन चाहिँ जनताले स्वीकारेको छ? म तपाईँलाई उदाहरण राखेर भनिदिन्छु। झापा, मोरङ र सुनसरीका सांसदहरू, त्यहाँ थारू पनि छन्, त्यहाँ जनजाति पनि छन्, त्यहाँ बाहुन क्षेत्री पनि छन्, त्यहाँ नेवार पनि छ, त्यहाँ राई लिम्बू पनि छ, त्यहाँ मधेसी पनि छ। उनीहरू सबै निर्वाचित प्रतिनिधि एक ठाउँमा भएर भनेका छन् कि उत्तर दक्षिण जोडेर बनाऊ कि झापा मोरङ सुनसरीको छुट्टै प्रदेश बनाऊ भनेर माग गरेका छन्, वक्तव्य आएको छ। तपाईँ यता जानुहोस् पूर्वमा, बारा, पर्सा र रौतहट सिधै भन्दैछ हामी जनकपुरमा किन जान्छौँ, वीरगञ्जलाई प्रदेश बनाऊ। त्यहाँका निर्वाचित सांसदहरूले संयुक्त वक्तव्य दिएर भनेका छन्, ती जनताको प्रतिनिधि होइनन् कि बारा, पर्सा, रौतहटको छुट्टै प्रदेश बनाऊ भनेर। यही समस्या पश्चिममा पनि छ। यो समस्या म सुदूरपश्चिममा देख्दिनँ। त्यसैले मैले पश्चिमको चाहिँ फेरि अलग्गै त्यो 9 जिल्ला अलग्गै एउटै ढिक्का भन्ने छँदैछ। त्यहाँ त अखण्ड पश्चिमको नारा पनि चलेको छ होइन। त्यहाँ चाहिँ के भन्दाखेरि सेती महाकाली अब को एउटा कम्पोजिसन पनि बनेको छ, पहाड र यता तराईको एउटा मनोभावना पनि बनिएको छ। मैले तपाईँलाई भने यसको सम्बोधन कसरी गर्नुहुन्छ? जस्तो एउटा कुरा भने संहिता के को लागि भन्दाखेरि हामीलाई चाहिँ एकदम ठाउँमै सरकार चाहियो, ठाउँमै विकास चाहियो, स्थानीय तहमै सबै कुरा चाहियो। तपाईँ काठमाडौँ वीरगञ्जको मान्छेलाई जनकपुर जानुभन्दा काठमाडौँ आउनु छिटो छ, हो कि होइन? अनि ऊ वीरगञ्जको मान्छे चाहिँ जनकपुर किन जाने? महन्तको लागि जनकपुर जाने, राजेन्द्र महतोको लागि जनकपुर जाने कि ऊ आफ्नो लागि वीरगञ्जमै उसले ठाउँ खोज्ने, वीरगञ्जमै विकास खोज्ने? त्यसो भए मधेसमा बहुप्रदेश, मधेस संहितामा जाँदा मधेसमा बहुप्रदेश अनिवार्य छ। अहिले सुन्नुहोस्, अहिले नेताहरूले 2 प्रदेश मात्रै मान्लान् हो, तर तपाईँले निश्चित रूपमा भन्नुहोस् यो 2 प्रदेशमा मधेस सीमित हुँदैन। मधेसका जनताले, बारा, पर्सा, रौतहटका जनताले आन्दोलन सुरु गर्छन्।
त्यो 9 प्रदेश पूर्वाञ्चलबाट सुरु गर्छ 7 प्रदेशको जुन अवधारणा तपाईँले ल्याउनु भएको छ 9 हुँदैमा त्यसमा 2 प्रदेश मात्रै कल्पना गरिएको छ हैन हो त्यसो भए त्यो पनि सोच विचार नगरिकन ल्याएको होइन ल्याइयो मैले के भनेको भन्दाखेरि अहिले जसरी मधेसका जनताहरूले ल्याइराख्नु भएको छ नि र मैले के भनिरहेको छु भन्दाखेरि अहिले नर्थ साउथ जोड्ने कुराको सबभन्दा चर्को विरुद्धमा उपेन्द्र महन्त राजेन्द्रजी देखिनु भएको छ होइन त्यो उहाँहरूको त्यही कुराले नै मधेसमा बहुप्रदेशलाई ल्याउनु पर्ने बाध्यतामा पुर्याउँछ कि नर्थ साउथमा त ए माओवादी पनि तयार छैन नि किन तयार छैन मलाई तयार हुन्छ तयार हुनुहुन्छ उहाँहरू कि उहाँले आफ्नो एजेन्डा छोड्नु पनि म जान्दिनँ उहाँहरूको होइन कोचिला थरुवान अवध भोजपुरा 5 प्रदेशको नारा दिएको उहाँले होइन नक्सा बनाएर तर उहाँले त्यो झापा मोरङलाई तराईमा राख्नका लागि सहमत भएको पनि त उहाँहरू नै हो उहाँहरू होइन उहाँहरूको के नि त्यो प्रदेश अब के नि उहाँहरूले त्यो 5 प्रदेश त छोड्नुभयो मधेसी दलहरूको एजेन्डामा जानुभयो अहिले त्यसबाट उहाँहरूले किनभने उहाँहरूकै जनता कार्यकर्ताको नि प्रेसर हो यो किनभने तपाईँ एमाले काङ्ग्रेस माओवादी मधेसी भएर किन सोच्नुहुन्छ त्यहाँको नागरिक त्यहाँको बासिन्दा भएर सोच्नुहोस् न त्यसबेदेखि नक्साङ्कन गर्दाखेरि उत्तर दक्षिण हुनुपर्छ म्याक्सिमम तपाईँले प्रदेशको र जनताको समृद्धि चाहनुहुन्छ भने तपाईँले उत्तर दक्षिण सोच्नैपर्छ किन भन्दाखेरि नेपालका सबै नदीहरू उत्तरबाट दक्षिण बहन्छन् हाम्रो पानी ढलो नदी ढलो नर्थ साउथ हो मेची महाकाली यसरी पूर्व पश्चिम बग्ने नदीहरू छैन यो चाहिँ नि तपाईँले स्रोतको सम्पदाको हिसाबलाई ख्याल गरेर भन्नुभयो कि जसरी मधेसवादी दलहरू भन्नुहुन्छ नि यो गोर्खाली साम्राज्यवाद हामीलाई मैले 3टा कुरा ध्यानमा राखेर अहिले ढाका टोपीले दुईटा कुरा मैले उदाहरण दिएर मैले लेखा पनि छु तपाईँ भन्नुहोस् यो बिचमा इटहरी एकदम डेभलप भयो तर सुनसरीको इनरुवा डेभलप हुन सकेन सदरमुकाम हो कि होइन विराटनगर डेभलप हो इटहरी डेभलप हो यो बिचमा आएर चाहिँ भन्नुहोस् न तपाईँ आएर नेपालगञ्ज एकदम डेभलप हो धनगढी डेभलप हो कञ्चनपुर डेभलप हो किन भन्दाखेरि नेपालगञ्जमा पार्टीहरूको नेपालगञ्जमा कर्णाली अञ्चलका पार्टीहरूको बैठक बस्नु पऱ्यो भने कहाँ बस्छ थाहा छ नेपालगञ्जमा बस्छ किन भन्नुहोस् न डोल्पाबाट हुम्ला जानु जुम्लाबाट हुम्ला जानु हुम्लाबाट जुम्ला आउनु भन्दा सबैलाई नेपालगञ्ज आउन नजिक पर्छ र नेपालगञ्ज के भएको छ भन्दाखेरि कर्णाली अञ्चलको प्रवेशद्वार भएको छ कर्णाली सेतीको त्यो भएर नेपालगञ्ज एकदम फ्लोरिस माने विकसित सहर भएको छ यही बिच इटहरी त्यसै गरी डेभलप हो किन भन्दाखेरि यता तराई पनि जोड्छ माथि उहाँ धनकुटा माने 5 थरसम्म पनि जोड्छ ठ्याक्क त्यो बाटोले तर तपाईँ राणाहरूले सबभन्दा प्लानिङ गरेर बनाएको तराईको पहिलो सहर भनेको राजविराज मिथिला संस्कृतिको केन्द्र सबैभन्दा तराईको एउटा गौरवान्वित नगर भनेको जनकपुर आज जनकपुर जग्गा बेच्नु खोज्दा मान्छे जग्गा किसी मान्छे पाउँदैन राजविराज त्यत्तिकै पछाडि पर्यो किन भन्दाखेरि यी कुनै पनि सहर नर्थ साउथ जोडिएन पहाडसँग जोडिएन राजविराज पनि पहाडसँग जोडिन सकेन केन्द्र बन्न सकेन त्यसैले मैले त प्रश्न भनेको छु जनकपुरलाई तपाईँ विकसित बनाउन चाहनुहुन्छ तपाईँ एउटा विकसित नगर बनाउन चाहनुहुन्छ जनकपुर राजविराज कलैयालाई भने यिनीहरूलाई जोड्नुहोस् कमसेकम जनकपुरलाई रामेसाबसँग जोड्नुहोस् रामेसाबको बजार रामेसाबको केन्द्र हुनु पऱ्यो जनकपुर खोटाङको केन्द्र हुनु पऱ्यो खोटाङसम्मलाई जनकपुरमा तान्न सक्नु पऱ्यो बाटो र सुविधा यातायातको सुविधा दिएर अनि जनकपुरले डेभलप गर्छ जनकपुरमा भएका मान्छेहरूले त्यो मधेस आन्दोलनपछि त्यहाँका थुप्रै पुरै अहिलेका तथाकथित मधेसीभन्दा पुराना बासिन्दाहरू जसले त्यहाँ शिक्षा स्वास्थ्यको डेभलप गरे जो पहाडी मुलका थिए तिनीहरूले जनकपुर छोड्दैपछि अस्ति भर्खर मसँग जनकपुरबाट एउटा बिरामी आएको डाक्टरले भन्दै हुनुहुन्थ्यो छोरालाई पढाउन जग्गा बेचौँ भनेको किन्ने मान्छे कोही छैन भन्छ 1 बिघा जग्गा भएको किन भन्दाखेरि अब अलिअलि पहाडियाहरूले किन्थे उनीहरूले धेरै त्यस्तो किन्न सक्नेहरू हिँडिहाले अब जग्गै बिग्दैन माने जनकपुरमा जानुहोस् त्यहाँका व्यापारीहरू भन्छन् मधेस आन्दोलनले स्वाहा पार्यो किन भन्दाखेरि हाम्रो जुनसुकै सहर पनि जो मिश्रित प्रणालीमा गएको छ पहाड र तराईलाई जोड्छ त्यो सहरहरू फ्लोरिस भएको छ तराईमा मात्र भर परेको कुन चाहिँ सहर डेभलप भएको छ देखाउनुहोस् कलैया सुक्दो अवस्थामा छ जनकपुर सुक्दो धनुषा माने जनकपुर त्यत्रो पुरानो नगरपालिका सुक्दो अवस्थामा छ राजविराजको विकास त्यसै गरी अगाडि बढ्न सकेको छैन तर यो बिचमा पहाड र तराई जोड्ने नयाँ सहरहरू कञ्चनपुर जसलाई महेन्द्रनगर भन्नुहोस् तपाईँ धनगढी भन्नुहोस् तपाईँ नेपालगञ्ज भन्नुहोस् नेपालगञ्ज त बोर्डर छेउमै छ नि तर त्यो यताबाट जाने राजमार्गको साथसाथै कर्णालीको समेत प्रवेशद्वार भएको छ कर्णालीको केन्द्र जस्तो भएको छ नेपालगञ्ज भन्दाखेरि पहाडको केन्द्र पहाडबाट आएका जडीबुटीहरू नेपालगञ्ज भएर भारत जान्छन् तर यो गर्न नसकेको कारणले यसरी नजोडिएको कारणले
तपाईँ जनकपुरलाई हेर्नुहोस्, कलैयालाई तर हेर्नुहोस्। तपाईँले जति तर्क दिँदाखेरि पनि तपाईँले अघि भन्नुभएको जस्तो उपेन्द्र महतो, उपेन्द्र यादव उहाँहरू मान्नुहुन्न, किनभने उहाँहरूको राजनीतिक पोलिटिकल इन्ट्रेस्ट छ। उहाँहरू उत्तर दक्षिण पनि मान्नुहुन्न र उहाँहरू तर प्रदेश पनि मान्नु। उहाँहरूको मुख हेरेर मधेसका जनता बस्दैनन्। ठेकेदार हो उहाँहरू, ठेक्का दिएको छ मधेस उहाँहरूलाई जनताले। र तपाईँको विचारमा के इन्ट्रेस्ट हो उहाँहरूको बहुप्रदेशमा मान्नु? उहाँहरू साम्प्रदायिक पोलिटिक्स गर्नुहुन्छ। उहाँहरूलाई कस्तो लागेको छ भने तराईबाट सबै माने पहाडिया मुलुकका बासिन्दाहरू हट्दै हाम्रो एकलौटी हुन्छ भन्ने यो तुच्छ इन्ट्रेस्टमा मात्र हुनुहुन्छ। मलाई के लाग्छ भन्दाखेरि तराई पहाडमा उक्लोस्, तराई हिमालमा उक्लोस्। तराईबाट आज थुप्रै शिक्षकहरू विज्ञानका शिक्षकका रूपमा, गणितका शिक्षकका रूपमा तपाईँ जानुहोस्, मुगु कर्णालीदेखि कर्णालीका सबै जिल्ला जसमा तराईका शिक्षकहरू पाउनुहुन्छ। चनाचटबाट बेच्ने मान्छेहरू गएको छ, व्यापार लिएर तन्ना बेच्ने मान्छे अहिले कर्णाली पुग्न थालेको छ। तपाईँ पहाड र हिमाललाई तराईमा ओह्राल्नुहोस्, तराईलाई पहाड र हिमालमा उखाल्नुहोस्, नेपाल त्यसरी बलियो हुन्छ। नेपालको सहरहरूका डेभलपमेन्टको नेचर हेर्नुहोस् न, त्यो नहेरिकन अनि पोलिटिकल खालि आफ्नो तुच्छ राजनीतिक स्वार्थलाई राखेर पूर्व पश्चिम चाहिँ हुनुपर्छ। किन मान्ने मधेसको जनताले? मधेसको जनतालाई आर्थिक समृद्धि चाहिँदैन? त्यसमा अहिले के संहिताको बारेमा जुन बहस भइरहेछ 5 वर्ष यतादेखि, यो बहस नै उल्टो भइरहेछ होइन? बहस ठिक ढङ्गले ठिक दिशातिर निर्देशित छैन। किन भन्दाखेरि हामीले नेपाल राष्ट्रको इन्ट्रेस्टलाई ध्यानमा राखेर संहितामा नेपाल जानुपर्ने हो कि होइन, वास्तव संहिता नेपालको आवश्यकता हो कि होइन, नेपालका राजनीतिक दलहरूले यसबारे सिन्सियरली गम्भीरतापूर्वक छलफलै गरेन। फ्याट जाने भन्ने निर्णय गरे गयो। गइसकेपछि त्यस बेलामा बहस गर्नु पर्थ्यो होइन? बहस होइन, अहिले पनि बहस गर्ने ठाउँ छ, तर ब्याक हुने अवस्था देख्दिनँ म आफै अहिले के देखिरहेको छु। पहिला म संहिताको पोजिटिभली संहितालाई बढी पोजिटिभली हेर्थेँ। अहिले म संहिता नेपालको लागि आवश्यकता हो कि होइन, अलि राम्ररी सफल गर्नुपर्छ भन्ने मलाई व्यक्तिगत रूपमा लाग्छ। क्वेसन उठ, मेरो मनमा प्रश्न छ। के कारणले? यो मेरो मनमा मात्र होइन, धेरै संहितामा जाने निर्णय गरेका राजनीतिक दलका नेता कार्यकर्तामा यो प्रश्न छ। नेपालमा संहिता चल्छ कि चल्दैन हेर्नुपर्छ। तपाईँको मनमा किन भन्दाखेरि आर्थिक कारणले पनि हो। तपाईँ हर्क गुरुङको पुराना लेखहरू पढ्नुहोस्, उहाँले 25 जिल्लाको नेपाल भन्नुभयो। किन भन्दाखेरि हाम्रा जिल्ला विकास समितिहरू धेरै अनुदानबाट चल्छन्, स्व आर्जनमा चल्न सक्ने जिल्ला विकास समिति छैन, त्यसैले नेपाललाई पुनर्संरचना गर्नुपर्छ भनेर पहिलोचोटि एउटा चाहिँ विकासको दृष्टिकोणले उठाउने मान्छे डाक्टर हर्क गुरुङ हो। भन्दाखेरि हामीले त के हेर्नु पऱ्यो भने हामीलाई संहितामा जान लाग्यो किन? संहिताको मूल जानुपर्नेको कारण हाम्रो राजनीतिक प्रतिनिधित्व बलियो होस् र आर्थिक समृद्धि प्राप्त होस्, यही नै हो मुख्य कुरा। अब हामीले र त्यसमार्फत हाम्रो राष्ट्रिय एकता बलियो होस्, त्यो काम त यो अहिले जुन ढङ्गले संहितामा लान खोजिँदैछ, जातीय संहितामा क्षेत्रीय इन्ट्रेस्टका आधारमा संहितामा लान खोजिन्छ, त्यसले त यो प्रतिनिधित्व पहिचान र समृद्धिको कुनै पनि आकाङ्क्षालाई पुरा गर्न सक्दैन। तपाईँ भन्नुहोस् तराईमा जहाँ मिश्रित बस्ती थियो त्यो डेभलप भएको हुन्छ, तर जहाँ एकै खालका समुदायहरू हुन्छ त्यहाँ म्याक्सिमम शोषण छ, त्यहाँ म्याक्सिमम पिछडापन छ, अविकास छ। किन? अनि त्यो पहाड चाहिँ पुरै रित्तै हुँदै गएको छ। किनभने स्वाभाविक रूपमा म तराईको होइन, दुईवटा कुरा। किन भन्दाखेरि तराईका धेरै साथीहरू भन्छन् कि तराईमा एकदम विकास भएन, बजेट कम भयो, पहाडले शोषण गर्यो। एक्ज्याक्टली भन्नुहुन्छ नि, हाम्रो विकास धेरै जसो विकासका कामहरू तराईमै भएका छन्। सुविधा छ तराईमा, सम्भावना छ तराईमा। तपाईँ ठुल्ठुला उद्योग खोल्नु पऱ्यो भने तपाईँले कहाँ खोल्नुहुन्छ? पहाडमा त उद्योग खुल्दैन। तपाईँले मार्केटको दृष्टिकोणले, सामानहरू बाहिरबाट ल्याउनु पर्ने दृष्टिकोणले, पठाउनु पर्ने सबै दृष्टिकोणले हाम्रो उद्योग धन्दाको र कृषिको मूल एउटा चाहिँ विकासको सम्भावना भएको ठाउँ तराई हो। त्यसले तराई मिश्रित हुनैपर्छ। र पहाड हाम्रो वन जङ्गलको, हाम्रो फलफुलको, हाम्रो जडीबुटीको स्रोत हुनसक्छ। त्यसैले हामीले समग्र प्रदेशहरूको निर्माण गर्दा हाम्रो आर्थिक सम्भावना के हो, हाम्रो आर्थिक समृद्धिका स्रोतहरू के हुन् भन्ने कुरालाई ध्यानमा नराखिकन अहिले जसरी संहिताको बहसलाई एक ढङ्गले जातीयतामा लैजाने र क्षेत्रीय स्वार्थमा लैजाने, माने खालि आफ्नो म मुख्यमन्त्री कहाँको हुन्छु, मैले भनेको मेरो निर्वाचन क्षेत्र कहाँ पर्छ, त्यहाँ म जित्छु कि जित्दिनँ भन्ने जातीय र तुच्छ क्षेत्रीय इन्ट्रेस्टलाई ध्यानमा राखेर केही दलहरूले यो संहिताको बहसलाई अगाडि बढाएका छन्। त्यसमा नराम्रो माओवादी फस्यो, अहिले निस्कन खोज्दैछ, राम्रो भएको छ। त्यसले मैले के भने संहितामा मुलुक जाने हो भने मुख्य कुरा मेरो लागि त समृद्धि, नेपाली जनताको समृद्धि, संहितामा जाँदाखेरि समृद्धिको कुरालाई पहिलो नम्बरमा राख्नुपर्छ। योभन्दा अगाडि तपाईँले जुन आशंका प्रकट गर्नुभयो, तपाईँको मनमा शङ्का रहेछ र तपाईँ भन्दै हुनुहुन्छ कि अरू नेताहरूमा पनि, अरू दलको नेताहरूमा पनि एक ढङ्गको शङ्का छ संहिताप्रति भनेर। अहिले यो 5 वर्षपछि आएर यो जुन शङ्का को बादल जुन मडारिन थालेको तपाईँ जुन अभिव्यक्ति दिँदै हुनुहुन्छ नि, यो चाहिँ संहिताको बारेमा भएको अहिलेको विरक्तलाग्दो बहसले पनि ल्याएको हो? तपाईँले कस्तो हुन्छ भने संहिता हाम्रो लागि नयाँ कुरा थियो, तर संहितालाई जब व्यवहारमा उतारे क्रममा हामीमा जस्ता विचारहरू आए, धेरै आत्मघाती विचारहरू आए नि, आत्मनिर्णयको अधिकारको आयो,
राजनीतिक आत्मनिर्णय भनेको त मुलुक टुक्राउन पाउने कुरा हो। त्यस्ता कुराहरू पनि आए। कहाँबाट आयो भन्दाखेरि विदेशीहरूको लगानीमा आए। यहाँ जुलुस निकाल्नको लागि युरोपियन युनियनको एउटा इन्ट्रेस्ट के देख्यो भन्दाखेरि पछि आएर हामीले धेरै सार्फले हेर्न थालेपछि देख्न थाल्यो ऊ मुलुकलाई जातीय एउटा चाहिँ संहितामा लगेर नेपालभित्र एक ढङ्गले आफ्नो धार्मिक क्रिस्चियनिटीका स्वार्थहरू अरू ग्लोबल इन्ट्रेस्टहरूलाई पुरा गर्न चाहन्छ। अर्को दक्षिणतिरको छिमेकीको एउटा इन्ट्रेस्ट देखिन्छ भन्दाखेरि हामी त ती इन्ट्रेस्टहरूमा लाग्ने होइन। हामी त नेपाली जनताको इन्ट्रेस्टमा नजानिकन हामी गोटी भइसकेका रहेछौँ। गोटी भइसकेका होइन, हाम्रो छिरेको रहेछ होइन। संहिताको मामलामा त अरू देशले नभनी पनि दक्षिणतिरको इन्ट्रेस्ट थियो, किनभने यो सुरुदेखि उठाउने मधेसी दल नै हो। ए माओवादी भन्दा पनि पहिला मधेसी दल हो, सद्भावना पार्टी हो। किनभने यो इन्ट्रेस्ट किन आइरहेछ, यो किन यो संहिता कुरो आइरहेछ बुझेकै हो। तर तपाईँले के बुझ्नुहोस् भन्दा संहिता जसरी जान्छ नि, यो संहिता भोलि यो एक खालको संहितामा गयो भने यसले इन्डियालाई नै सहज ढङ्गले हुन दिन्छ भन्ने मलाई लाग्दैन, बस्न दिन्छ भन्ने मलाई लाग्दैन। जस्तो उदाहरणको लागि जेसुकै भन्नुहोस्, जनकपुर मिथिला संस्कृतिको केन्द्र हो। त्यहाँ मिथिलाञ्चलको माग, मिथिला प्रदेशको माग आम जनताको माग हो। त्यसलाई दबायो मधेसी नेताहरूले, त्यो बम सम पड्काएर त्यसलाई दबाएको छ, त्यो सुसुप्त छ, त्यो एक दिन उठ्छ। जब नेपालमा मैथिली बोल्ने जनसङ्ख्या थोरै छन् भने इन्डियामा त करोडौँ छन्। नेपाल जस्तो सानो देशमा मिथिला प्रदेश सम्भव छ भने, मिथिला राज्य अथवा मिथिला प्रदेश सम्भव छ भने भारतमा मिथिला प्रदेश पनि सम्भव छैन। त्यहाँका जब नेपालमा मिथिला प्रदेश बन्छ, भोलि भारतमा त्यहाँका मैथिल भाषीहरूले यो प्रश्न उठाउँछ। जब नेपालमा भाषाको आधारमा भोजपुरा बन्छ, भोजपुरी भाषाको आधारमा एउटा प्रदेश बन्छ भने भोजपुरी बोल्ने करोडौँ त इन्डियामा छन्, त्यहाँ यो प्रदेश यो उठ्छ। त्यसैले जसले नेपालमा आगो लाउन खोज्छु भनेर हेरिरहेका छन् तिनीहरूले के बुझ्नुपर्छ भने आगो बलिसकेपछि त्यो आगो एउटा लिमिटेड एरियाभित्र मात्रै सल्किराख्छ भन्ने कुरा होइन, त्यसको लिमिटेसन हुँदैन, त्यो फैलिन पनि सक्छ। त्यसमै आज आएर सोच्दाखेरि चाहिँ संहिता हाम्रो उपलब्धि हो कि है त? त्यसमै होइन, संहितालाई म उपलब्धि पनि, संहिता आफैमा कुनै उपलब्धि होइन। उपलब्धि भनेको पोलिटिकल सिस्टम मात्रै उपलब्धि होइन। पोलिटिकल सिस्टमले के दिन्छ जनतालाई, के गेन गर्नु सक्छ? अनि जस्तो 62-63 को आन्दोलनको उपलब्धि भनेर संहिता, 62-63 को आन्दोलनको मुख्य उपलब्धि भनेको गणतन्त्र हो। किन भन्दाखेरि राजतन्त्र भनेको एउटा पुरातन कुरा हो। वंशको आधारमा तपाईँले काजी बन्न दिनु भएन, मन्त्री बन्न दिनु भएन, जनरल बन्न दिनु भएन भने, श्रीजी महाराज बन्न दिनु भएन भने वंशकै आधारमा श्री 5 राखिराख्नुपर्छ भन्ने आवश्यकता थिएन। यो एउटा पुरानो पोलिटिकल स्ट्रक्चर हो। त्यसले आफ्नो उपयोगिता साबित गरेको भए नेपालमा रहन पनि सक्थ्यो। नेपालमा राजतन्त्र सिद्ध्याउने दलहरू होइनन्। नेपालमा राजतन्त्र सिद्ध्याउने पहिलो शक्ति भनेको राजतन्त्र आफै हो। नेपालमा राजतन्त्रको जरामा आगो खन्याउने मान्छे कोही हो भने त्यो पहिलो व्यक्ति ज्ञानेन्द्र हो, जसले राजपरिवार आफै हो, जसले चाहिँ राजपरिवारप्रति आस्था राख्नुपर्ने कुनै ठाउँै राखेन। त्यो जहाँ छोराले बाउलाई गोली हान्छ, आमालाई गोली हान्छ, आफ्नै वंश विनाश गर्छ भने त्यो परिवारप्रति जनताको चाहिँ फेथ रहनुपर्छ भन्ने कुरा त डिमान्ड गर्न सकिँदैन। त्यसो भए 62-63 को आन्दोलनको प्रमुख उपलब्धि गणतन्त्र। म एउटा 21औं शताब्दीको नागरिक भएको हैसियतमा गणतन्त्र मान्छु। तर धर्मनिरपेक्षता र संहिताको बारेमा प्रश्न उठेका छन्। किनभने म अहिले धर्मनिरपेक्षतालाई स्टडी गर्दा के देखिरहेको छु भन्दाखेरि संसारमा साँचो अर्थमा धर्मनिरपेक्षता कुनै पनि मुलुकमा छैन। 100% धर्मनिरपेक्षता छ भने कहीँ पनि छैन। नेपालमा धर्मनिरपेक्ष भइसकेपछि हामी त साँच्चै धर्मनिरपेक्ष भयो। नेपालका दलहरू, नेपाली जनता पनि धर्मनिरपेक्ष भए, तर विदेशीहरू धर्मनिरपेक्ष भएन। हाम्रो धर्मनिरपेक्षताको घोषणालाई दुरुपयोग गर्दै, अधिकारलाई दुरुपयोग गर्दै उनीहरूले नेपालमा क्रिस्चियनिटी फैलाउने र नेपाली जनतालाई प्रलोभनमा पारेर क्रिस्चियन बनाउने काम गरे। यो चाहिँ धर्मनिरपेक्षता होइन, धर्मनिरपेक्षताको दुरुपयोग हो। भनेको धर्मनिरपेक्षता चाहिँ एउटा सुरुङ मार्ग रहेछ, त्यसमार्फत उनीहरू प्रवेश गरे होइन, त्यसलाई दुरुपयोग गरे। तपाईँलाई जस्तो के भन्दाखेरि तपाईँलाई राइट भयो नि, तपाईँसँग अधिकार भयो होइन, किनभने त्योभन्दा अगाडि कानुन अलिक कडा थियो। एउटा प्रश्न चाहिँ फेरि पनि जन्मिन्छ नि, अहिले त खुब चर्चामै छ यो बहस अझै पनि। कसरी आयो धर्मनिरपेक्ष? शीर्ष नेतृत्वले नै बोलेको पनि सुनियो होइन? के अनुमान गर्न सक्नुहुन्छ कसरी? त्यस्तो त होइन। त म के भन्छु भने 47 सालको संविधान बनाउने बेलामा पनि हिन्दू राज्य राख्ने कि धर्मनिरपेक्षता घोषणा गर्ने भन्ने एउटा ठुलो बहसको विषय थियो। त्यो बेला संविधानसँग निर्माणसँग सम्बन्धित धेरै यस्ता बहसहरूमा, सिम्पोजियमहरूमा, सेमिनारहरूमा भाग लिएको छु मैले। ठुलो बहस थियो। तर त्यो बेला अब राजा वीरेन्द्र पनि थिए, ती धेरै कारणले धर्मनिरपेक्षता घोषणा भएन। हाम्रो पार्टी सिद्धान्त त वामपन्थी पार्टीहरू, कम्युनिस्ट पार्टीहरू धर्मको मामलामा निरपेक्ष रहने उनीहरूको सिद्धान्त नै हो। तर यो सिद्धान्तलाई हामीले अलिकति विश्व परिप्रेक्ष्यमा नि हेर्नुपर्ने रहेछ। चीनमा धर्म परिवर्तनको असाध्यै कडा कानुन छ। किन उनीहरूले त्यो गरे भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि एउटा सत्य हो कि
क्रिस्चियनिटी भनेको संसारमा साम्राज्यवाद फैलाउनको लागि प्रयोग भएको थियो, प्रयोग भइरहेको छ। पश्चिमा प्रभाव फैलाउनको लागि धर्म रूपान्तरणलाई हिजोदेखि आजका दिनसम्म एउटा माध्यमका रूपमा व्यापक रूपले प्रयोग गरिएको थियो, गरिँदैछ। नेपालमा धर्म रूपान्तरणको लागि, क्रिस्चियन बढाउनको लागि करोडौँ डलर आएको छ, अरबौँ रुपियाँ खर्च भएको छ र त्यो रोकिनुपर्छ। त्यो धर्मनिरपेक्षता होइन। अब यो त बुझियो होइन, अब यो त बुझियो, यो त दुरुपयोग भएछ भनेर तपाईँ नै भनिदिनुहुन्छ होइन। अब के त त्यसमा यसलाई रोक्नेको यसको धर्मनिरपेक्षबाट ब्याक हुनुपर्छ भनेर म अहिले त भनिहाल्दिनँ, तर धर्म रूपान्तरण जसरी एउटा बिजनेस भएको छ यो गलत बिजनेस हो, रोक्नुपर्छ। कतिपय नेताहरूको चाहिँ भनाइ के रह्यो भने उहाँहरू भन्दै हुनुहुन्छ कि धार्मिक स्वतन्त्रता राख्दा भए हुने, धर्मनिरपेक्षता चाहिँ गलतै भयो भन्दै हुनुहुन्छ। होइन, नेपालले धर्मनिरपेक्षता घोषणा गरेर नेपाल धर्मनिरपेक्षता हुन सकेको छैन। स्टेट त्यसरी माने आइसोलेट हुनै सक्दैन, कुनै पनि देश हुन सक्दैन। तपाईँ क्रिसमसमा बिदा दिनुहुन्छ, बिदा दिन्छ युरोपले, युरोपभर बिदा हुन्छ। किन? क्रिसमस त क्राइस्टकै कारणले बनेको चाड न हो, अनि कसरी धर्मनिरपेक्ष हो? धर्मनिरपेक्ष कुनै मुलुक हुन सक्दैन। मैले भने त्यसरी 100% धर्मनिरपेक्ष भनेको संसारमा अहिले कुनै पनि मुलुक छैन। हामी चाहिँ भयौँ, हामी पनि छैनौँ। सिद्धान्त त हामीले घोषणा गर्यौँ। जस्तो तपाईँ कुमारीको रथयात्रा चलाउनुहुन्छ, तपाईँ दसैँमा बिदा दिनुहुन्छ, तपाईँ उभौलीमा बिदा दिनुहुन्छ, तपाईँ मुहर्रममा बिदा दिनुहुन्छ, तपाईँ रमजानमा बिदा दिनुहुन्छ। हो, यी सबै चाडहरू के का आधारमा बनेका छन्? यिनीहरू कहीँ न कहीँ धर्म र संस्कृतिसँग जोडिएका छन्। त्यसैले मैले के भनेको भन्दाखेरि युरोपले अमेरिकामा क्रिसमसमा बिदा हुन्छ, दसैँमा किन बिदा हुँदैन? हाम्रो अब त्यसै तपाईँ भने हामी त अलिक बढी पनि लिबरल भएको नि। हामी कहाँ 1% हाराहारीमा क्रिस्चियन छन्। लन्डनमा, इङ्ल्यान्डमा र अमेरिकामा जनसङ्ख्या गन्ने भने हिन्दू धर्म मान्ने एसियनहरूको सङ्ख्या 2-4% पुगिसक्यो, तर त्यहाँ कहिले दसैँमा, रामनवमीमा, शिवरात्रिमा कहिले बिदा त हुँदैन। भन्दाखेरि त्यहाँ हेर्नुहुन्छ भने त्यहाँ धार्मिक रूपमा चाहिँ पक्षपात त त्यहाँ छ, अमेरिकामा छ, लन्डनमा, इङ्ल्यान्डमा छ, युरोपमा छ। अब हामीले लिने नीति के त धर्मनिरपेक्ष भनेर यसलाई उपलब्धि मान्ने कि यसबाट अलिकति? म दुईवटा कुरा मान्छु। म आफू चाहिँ धर्मनिरपेक्षतामा विश्वास गर्छु, हुनुपर्छ भनेर, तर मेरो विश्वासले मात्र काम गरेन। त्यसले मान्छेलाई आफूले छानेको धर्म मान्ने अधिकार हुनुपर्छ, तर त्यो धर्म रूपान्तरण गर्दा पछाडि त्यसका कारणहरू चाहिँ खोजिनुपर्छ। किनभने नेपाल जस्तो गरिब देशमा धर्म परिवर्तन धार्मिक व्यापार भयो, आर्थिक व्यापार भयो। यो चाहिँ स्टेटले हेरेर बस्न सक्दैन। नेपालको आफ्नो मौलिक संस्कृति, आफ्नो मौलिक संस्कारलाई निबिट्यान्न पार्नको लागि, जस्तो हाम्रो त हामी त साँचो धर्मनिरपेक्ष हौँ। म हिन्दू, जन्मले हिन्दू हुँ। हामी त एक प्रकार कन्जर्भेटिभ पनि छौँ, अरू जन्मेर बाहेक हिन्दू हुनु नपाइने भन्ने नीति छ। तर बुद्धिस्ट हुनुहोस्, बुद्धिस्ट र हिन्दूका धेरै कुरा मान्छ। बुद्धिस्ट हिन्दूका जाँदा, हिन्दू बुद्धिस्टका जाँदा कुनै हुँदैन। मुस्लिमसँग नि हाम्रो राम्रो छ, सिखसँग नि राम्रो छ, जैनसँग नि राम्रो छ। तर क्रिस्चियनहरूले के गर्न आउँछन् भन्दाखेरि तपाईँ अपवित्र हुनुहुन्छ अरू धर्ममा हुँदा, बपतिस्मा गरेर क्रिस्चियन हुनुहोस् अनि मात्र तपाईँ पवित्र हुनुभयो। यो धार्मिक अहङ्कारवाद हो। त्यसैले हरेक मान्छे, जब मान्छेलाई तपाईँ युनिभर्सल रूपमा के मान्नुहुन्छ भन्दाखेरि सबै मानिस बराबर छन्, सबै रङ्गका, सबै भूभागका, सबै समुदायका मान्छेहरू बराबर हुनु भन्ने विश्व भ्रातृत्वमा विश्वास गर्ने म कुनै धार्मिक सम्प्रदायमा जन्मकै कारणले अपवित्र हुन्छ भने क्रिस्चियन मान्यता गलत हो, अवैज्ञानिक हो र साम्प्रदायिक हो। त्यसो धर्म परिवर्तनलाई चाहिँ अलिकति धर्म परिवर्तन होइन, म सिद्धान्त त कन्भिन्स भएर कोही क्रिस्चियन हुन्छ भने ऊ, तर चर्च खोलेर मान्छेलाई प्रलोभन दिएर लगेर क्रिस्चियन बनाउने जुन एउटा मुहिम नेपालमा चलेको छ, वास्तवमा यही अहिले जुन क्रिस्चियनप्रति जुन आक्रोश आइरहेको छ नि मान्छेप्रति, र एक फन्डामेन्टल हिन्दू फन्डामेन्टलिजम अलिक बलियो हुन लागेको भनेर जुन चिन्ता व्यक्त गर्नुपर्ने स्थिति आएको छ, यो क्रिस्चियनहरूले गर्दा र क्रिस्चियनिटीको लाई व्यापार बनाउनेहरूले गर्दा उत्पन्न भएको कुरा हो। र यो इन्ट्रेस्टलाई ध्यानमा राखेर युरोपियनहरूले यहाँ जे मुभ गर्न खोज्दैछन् त्यसलाई स्टेटले रोक्नुपर्छ। यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा एमालेका नेता रघुजी पन्तसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।